सभामुख महोदय, यो अधिवेशनको अन्तिम प्रक्रियामा हामी आइपुगेका छौँ र नेपालीहरूले मनाउँदै आइरहेको महान चाड दसैँ तिहार छठ पर्वको नजिकमा पनि हामी आइपुगेका छौँ। यो सन्दर्भमा दसैँ तिहार छठ लगायतका पर्वहरू मनाउनु हुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा सकारात्मक सोच, संविधानमा उल्लेखित समाजवादी राष्ट्र निर्माणको महान अभियानमा अगाडि बढ्न यी चाडपर्वहरूले सबैलाई एकताबद्ध भएर अगाडि बढ्न प्रेरित गरोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रमा देखा परिरहेका तमाम प्रकारका विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार लगायतका तमाम विकृतिहरूका विरुद्धमा लड्न जुझारु एकता कायम होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले आज संसदमा यो संसदको आजको नाश हो, स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा बनेको विधेयक पारित भएको छ। यो विधेयक निर्माण गर्न मेरै कार्यकालमा मैले अथक मेहनत गरेँ, मेरो टिमले अथक मेहनत गर्यो र छिटो छिटो वर्तमान मुख्यमन्त्रीलाई चाहिँ पेश गर्नुभयो। आज यो पारित भएको छ र यो विधेयक निश्चित रूपमा यसका केही कमीहरू, यसका केही कमजोरीहरू, यसका केही अपुग्ताहरू के रहे भन्ने कुरा व्यवहार त यो अभिव्यक्त हुँदै जानेछ र यसलाई एउटा धर्मग्रन्थको रूपमा, एउटा शिलालेखको रूपमा नभई यसलाई चाहिँ परिमार्जन गर्दै जाने कुरा र हाम्रो आवश्यकता अनुकूल यसलाई रूपान्तरण गर्दै जाने, विकसित गर्दै जाने, परिमार्जन गर्दै जाने कुरामा हामी लाग्ने नै छौँ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। मैले विषयमा धेरै कुरा गर्न चाहिनँ, सायद विगतको जस्तै प्रतिपक्ष दल भएको भए यो पास पनि हुँदैन थियो आज। म यति कुरा राख्न चाहन्छु किनकि ढिला भइसकेको छ, अब यहाँ धेरै कुरा सुनाउनु पनि छैन, सुनाउँदै पनि जाउँला, यो पास हुँदैन थियो। यसमा थुप्रै अन्तर्विरोधहरू छन्, यो अन्तर्विरोधहरूलाई हल गर्ने निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय यो कानुन बिचको केही तादम्यताहरू पनि मिलिरहेका छैनन्, त्यसमा पनि हामीले केही समझदारीहरू गरेका छौँ र त्यो समझदारी अनुसार अगाडि बढ्ने उद्देश्यका साथ यो आज चाहिँ पारित भएको छ। यसको लागि सम्बद्ध सबैलाई म बधाई पनि भन्न चाहन्छु र अभुक्तहरूलाई चाहिँ पुरा गर्दै जाने प्रतिबद्धता पनि आफ्नो तर्फबाट व्यक्त गर्न चाहन्छु। अब यहाँ माननीय मुख्यमन्त्रीज्यूले धेरै कुरा राख्नुभयो, म सभामुख मार्फत भन्न चाहन्छु, म असाध्यै इमान्दार छु र मैले बेमानी गर्न जानेको छैन र म कतै पूर्वाग्रही छैन भन्ने कुरा उहाँले जे राख्नुभयो यो राम्रो कुरा हो, पूर्वाग्रही नभइदिनु होला। तर तपाईँ कतिपय मामिलामा म भन्न चाहन्छु, हद दर्जाको तपाईँ चाहिँ पूर्वाग्रही हुनुहुन्छ, सामान्य दर्जाको होइन, हद दर्जाको। म पनि झुटो बोल्न जान्दिनँ, सिधै बोल्छु, जे हो त्यही बोल्छु, जे हो त्यही भन्छु, जे देख्छु त्यही भन्छु।
जसले देशको निम्ति बलिदानी गरेर गए, शहीद भए, राष्ट्रले शहीद घोषणा गरेको छ, तिनका फोटा, तिनका तस्विरहरू उतारेर फाल्नुभयो तपाईँको बहादुरीता, तपाईँको यो बहादुरीता। लडाइँको बेला त तपाईँ भाग्नुहुन्थ्यो होला नि, कि यो देशको परिवर्तनको लागि तपाईँ कहिले बन्दुक बोकेर हिँड्नुभयो? म गर्वका साथ भन्छु, आज दिउँसै रात पार्ने गरी म पक्षपाती छैन भन्ने तपाईँले जुन रुखमा फुले फलेको फल खाइराख्नुभएको छ त्यसैको फेद काट्ने, जुन शहीदको त्याग तपस्या र बलिदानले हामी यहाँ आइपुगेका छौँ, यो सङ्घीयता, यो गणतन्त्र, यो लोकतन्त्र, आज तपाईँ मुख्यमन्त्रीको रूपमा विराजमान हुनुभएको छ, राष्ट्रले राज्यले चाहिँ घोषणा गरेका शहीदहरूप्रति यति विधि पूर्वाग्रह हुनुपर्ने, छ भने हामीसँग आउनुहोस् न, राष्ट्रको निम्ति बलिदान गरेर ती शहीदहरूले के अपमान गर्न खोजेको? यो हद गिर्नुको पनि एउटा हद हुन्छ नि, असाध्यै पीडाको अनुभूति भएको छ, असाध्यै पीडाको अनुभूति भएको छ। शहीदहरूलाई समान ढङ्गले हेर्न सक्दैनौँ भने हामी अरू काम कुराहरूमा कति निष्पक्षतापूर्वक काम गर्न सक्छौँ होला? सहज ढङ्गले अनुमान गर्न सकिन्छ कि हामी कति इमान्दार छौँ, कति इमान्दारीपूर्वक काम गरिराखेका छौँ। म धेरै कोट्याउन चाहन्न, कर्मचारीको कुरा होस्, भूकम्प पीडितहरूलाई राहत दिने कुरा होस्, बाढी पहिरोमा गएकाहरूलाई राहत दिने कुरा होस्, विकास निर्माणका कुरा हुन्, यी तमाम कुराहरूमा तपाईँ कति पक्षपात गर्नुहुन्छ या गर्नुहुँदैन भन्ने कुरा एउटा कुराले चाहिँ प्रष्ट देखाउँछ। मैले म प्रतिपक्षी दलको बेन्चमा बसिराखेको छु, मेरो कुनै मनसाय छैन यो सरकार फेलियर होस्। हामीले पटक पटक यो संसदमा छलफल र बहस गर्दै आइराखेका छौँ कि कर्णालीको अपोजिसन भनेको गरिबी हो, अशिक्षा हो, भोक हो, रोग हो, शोक हो, यसैका विरुद्धमा हामी एक ढिक्का भएर लड्नुपर्छ भन्ने कुरामा हामी एकमतै छौँ। त्यसकारण राम्रा कामहरूमा बाधा अडचन कहीँ पनि गर्नु छैन, हामीलाई कहीँ पनि गर्नु छैन। हामी प्रतिपक्षकै बेन्चमा रहेर पनि हामी राम्रा कामको लागि सदा सर्वदा सहयोग गर्न हामी तयारै छौँ। यो कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा गरिने काम कुराहरूमा पनि मलाई लाग्छ यति भनिसके अब भेदभाव नहोला कि, उहाँले आफूले पनि एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ र नियति, नियत र अपुक्ताहरू कहाँनिर हुन् भन्ने कुरा पहिचान गर्न सक्ने हामी पनि भइसकेका छौँ र अलि धेरै कमजोर छन् भन्ने रूपमा पनि नबुझियोस्, म यो कुरा पनि राख्न चाहन्छु। यो सँगसँगै खेलकुदका प्रसङ्गहरू पनि उठे, अन्य प्रसङ्गहरू पनि छन्, धेरै प्रसङ्गहरू छन्, खास गरिकन सङ्घीयता कार्यान्वयन सम्बन्धीका समस्याहरू, हाम्रा बुझाइहरू अलि घिन लाग्दैछन्, म यही शब्द प्रयोग गर्न चाहन्छु, अलि घिन लाग्दैछन्। सङ्घीय सरकारले प्रदेश सरकार पनि सरकार हो र भने जस्तो जे गतिविधि हुँदै आइराखेका छन् यो सही छैन। यसको लागि हामीले आफ्नो ठाउँबाट आवाजहरू बुलन्द गर्न जरुरी छ, दलगत रूपमा पनि यी छलफल र बहसहरूलाई केन्द्रित गर्न जरुरी छ। संविधानमा लेखिएको छ कि संविधान के अरे समाजवाद उन्मुख व्यवस्था भनेर, समाजवाद भनेको के हो त यसलाई परिभाषित पनि राम्रोसँग गरौँ र सबै दलहरूले मिल्न सक्ने जति एउटा साझा एजेन्डाहरू तयार पारेर
एउटा खाका कोरौँ, किनकि हामी दोस्रो पञ्चवर्षीय योजनाको प्रक्रियामा पनि छौँ र यसको अन्तिम चरणमा छौँ भनेर अघि मुख्यमन्त्रीले जानकारी पनि दिनुभयो। पार्टीगत रूपमा पनि एउटा छलफल बहस गरौँ। म सभामुख महोदय एमलाजीको पालामा किन गर्ने भन्ने पक्षमा छैन, गरौँ यो छलफल बहस। हामी यति सांसदहरू मात्रै, केही कर्मचारीहरू मात्रै, केही विज्ञहरू मात्रै बसेर यो समस्याको समाधान हुने म देख्दिनँ। यहाँ हामीले कति सुशासनका काम गऱ्यौँ, कति लेखाजोखा राख्यौँ, कति लेखाजोखा राखेनौँ र कुन बेसमा राख्यौँ, कुन बेसमा गऱ्यौँ, गरेकाले पनि नगरेकाले पनि कुन बेसमा गरेनौँ। आत्मरतिका लागि त धेरै कुरा भन्न सकिएला, यथार्थपरक भएर भनौँ, यथार्थपरक भएर बुझौँ। त्यसकारण आजको आवश्यकता राजनैतिक रूपमा दलगत छलफल चाहिएको छ, बहस चाहिएको छ, साझा बुझाइ चाहिएको छ, साझा गराइ चाहिएको छ। हामीले संविधान त मिलेर लेख्याउ त हो, सम्झौताकै दस्तावेज त हो। आज कर्णाली समृद्धिको लागि एउटा साझा दस्तावेज हामी किन बनाउन सक्दैनौँ? थालौँ यो छलफल र बहस। सम्भव हुन्छ दलगत रूपमा पार्टीका शीर्षस्थ नेताहरूलाई पनि बोलाउँ कि उहाँहरू कर्णालीमा आएर कर्णालीका जनताको विषयमा छलफल बहस गर्न तयार नहुनु होला र। मलाई त्यस्तो लाग्दैन। मैले यो प्रयत्न पनि गरेको थिएँ, तर प्रयत्न गर्दा गर्दै म यताको पोजिसनबाट उताको पोजिसनमा गइपुग्नुपर्ने स्थिति आइपुग्यो, भ्याइएन र सकिएन। एका ठाउँमा त मुख्यमन्त्रीहरू म सँगै पनि थियौँ, कतिपय ठाउँहरूमा हुन्छ भन्ने चाहिँ स्वीकारोक्ति पनि आएको विषयहरू हो। त्यसकारण छलफल र बहस त्यता गरौँ। योजना आयोग मार्फत गरिने छलफल र बहस पनि ठिकै छ, तर दलगत रूपमा यसलाई चाहिँ व्यवस्थित ढङ्गले छलफल र बहस गरौँ। के हो त यो, हामी किन हराइराखेका छौँ? एउटा डेटा मैले अस्ति भर्खर मात्रै सुने कि 5 वर्षको चाहिँ 7 प्रदेशको बजेट र यो वर्ष सङ्घीय सरकारले विनियोजन गरेको बजेट 2 खर्ब बढी छ। यही हो वित्तीय सङ्घीयता। आज प्रदेश प्रहरीको कुरा, लघु वित्तीय बैङ्क निर्माण गरौँ भनेर स्थानीय तहसँग मिलेर चाहिँ एउटा निर्णय गरियो, एकल अधिकारभित्र पर्छ। लौ न प्रभु यति गरिदिनु पर्यो भनेर हामीले हात जोड्यौँ, पटक पटक गएर चाहिँ हामीले बालुवाटार धायौँ, सिंहदरबार धायौँ, तर हाम्रो सुनवाई भएन। आज देशव्यापी रूपमा किन चाहिँ अलिअलि अराजकताहरू मौलाइरहेछ? किन देखा परिरहेको छ यो समस्या? यो विषयमा दलहरू आत्मसमीक्षा गर्नु पर्दैन? के दलहरूको भूमिका एक थान सांसदहरू, केही थान सांसदहरू, एक थान प्रधानमन्त्री, एक थान मुख्यमन्त्री, मन्त्रीहरू यसकै लागि हो त? यी र यस्ता विषयहरूमा हाम्रा छलफल बहसहरू पुगिरहेका छैनन्। खुतुर्के कुराहरू पनि गर्नु नै छ हामीले, खुतुर्के काम पनि गर्नु नै छ हामीले। यिनै खुतुर्के कामहरूले आत्मप्रशंसा त होला, समाज परिवर्तन हुन सक्दैन। अलि माथि उठौँ, अलि माथिबाट छलफल र बहस गरौँ। यातायातको कुरा, भएका बाटाहरू पनि सबै भत्किएका छन्, भन्दा त पिच भन्छन्। आज लिपेका चाहिँ बाटाहरू भोलि ओजार बेजार हुन्छन्, खाल्डा पर्छन्। यति खर्च गऱ्यौँ र उति खर्च गऱ्यौँ भनेर धेरै गर्व पनि हामी नगरौँ। हाम्रो खर्चले दिएको चाहिँ प्रतिफल के हो त्यो पनि खोजौँ। हाम्रो ध्यान त्यता पुगेको छ छैन। हाम्रा विकासका
समग्र विषयहरूमा नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। हाम्रो यातायात प्रणाली कसरी नयाँ बनाउने, आन्तरिक उडानको लागि हामीले त्यत्रो छलफल गऱ्यौँ, बहस गऱ्यौँ, कालीकोटको सन्थरालीमा चाहिँ एयरपोर्ट उद्घाटन गर्दै गर्दा एउटा सेड्युल निर्माण गर्ने चाहिँ प्रक्रियामा पनि हामी अगाडि पुग्यौँ। आज सेड्युल आउँछ, भोलि सेड्युल आउँछ, आजभोलि त्यो सेड्युल कता हरायो। कर्णालीबाट आन्तरिक उडान छैन, अब मागेकै बजेटबाट भयो भने प्लेन किन्ने कि, मागेकै बजेटबाट भए पनि निजी संस्थाहरूसँग सहकार्य गरेर सुर्खेतबाट एउटा चाहिँ उडान भर्ने कि, यतातिर पनि हामीले सोचौँ। र सडक सञ्जालको विषयमा नयाँ प्रविधितिर पनि अगाडि बढौँ। त्यसकारण यिनी पुराना कामहरू जो हाम्रो निम्ति धेरै कुराहरू काम नलाग्ने हुँदै गइराखेका छन्, यसको लागि हामीले नयाँ कदम चालौँ। र एउटा एकीकृत धारणा, एउटा एकीकृत बुझाइ र एक दिक्का भएर हाम फाल्ने एउटा चाहिँ स्थितिको सिर्जना गरौँ। यो दल, त्यो दल, हामी यस्तै छौँ, जनमतको आधारमा हामी यस्तै छौँ, यहाँ कसैले कसैलाई दोषारोपण गर्नेतिर नलागौँ। हामीले एकलाई अर्कालाई दोषारोपण गर्ने कुरा होइन, जनमत हामीले यस्तै प्राप्त गऱ्यौँ, कोही यतापट्टि छौँ, कोही त्यतापट्टि छौँ, कहिले कोही उता हुन्छौँ, कहिले कोही यता हुन्छौँ, यो ठुलो कुरा होइन। ठुलो कुरा कर्णाली समृद्धिको हो र कर्णालीका दुःख पीडा अन्त्य गर्ने कुरा, एउटा समृद्ध कर्णाली निर्माण गर्ने कुरा हो। त्यसकारण यसको लागि हामी सबै एकताबद्ध भएर नयाँ एउटा कमिटमेन्टका साथ नयाँ उचाइमा अघि बढ्ने प्रण हामी सबैले गरौँ। म यति कुरा राख्दै, भर्खरै भएको बाढी पहिरोबाट जीवन गुमाउनेहरू र त्यस्तै गरी हाम्रो यातायात क्षेत्रमा देखा परेका समस्याहरू, हामीले भोग्दै आएका पीडाहरू अन्तर्गत सर्केकार गाउँपालिकाका उपाध्यक्ष चन्द्रबहादुर कार्की कमरेड मुक्ति, रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढा र उहाँको ममतामय आमा लगायत, जो चाहिँ जीवन गुमाउनु भएको छ, लगायत यी घटनाक्रमहरूमा जीवन गुमाउने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै, उहाँहरूको परिवारप्रति समवेदना प्रकट गर्दै, बेपत्ता र घाइतेहरूको खोज उद्धार र स्वास्थ्य लाभको कामना गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।